ल हामी चाहिँ नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा अहिले फ्यामिली ट्रिप जाँदैछौँ गुफा पोखरीसम्म। ल हामी चाहिँ अब गयौँ गुफा पोखरी घुम्नको लागि फ्यामिली। बेबी कहाँ हुनुहुन्छ? बेबी खोइ बेबी बेबी हामी कहाँ हिँडेको? बेबी हामी कहाँ हिँडेको? ल नयाँ वर्षको उपलक्ष्यमा अब हामी गुवा पोखरी जाँदैछौँ हाम्रो फ्यामिली भिजिट। यो देखिरहेको चाहिँ सितुवा बजार। हेलो, कता हिँड्नुभएको? कता हिँड्नुभएको हजुर? अब गुराँस हेर्नुलाई हो? गुराँस कहाँ छ? अरू के हेर्ने नानी? गुराँस बाहेक अरू याक पनि हेर्ने अनि पोखरी पनि हेर्ने। के मनपर्छ हजुरलाई? हजुरलाई के मनपर्छ? हजुरलाई याक मनपर्छ कि गुराँस मनपर्छ? के छ यताको खबर अनि? सिकिस्तै हो बाहिर चिसो छ मजाको। ल अहिले चाहिँ हामी बसन्तपुर आइपुगेका छौँ। यो चाहिँ बसन्तपुरको मेन चोक मेन बजार। अहिले बिहान कति? बिहानको अहिले चाहिँ 9:30 बजेको छ। 9:30 बजे नि यहाँ एकदम भिड भइसकेको छ। आज बैशाख 1 गतेको दिन पनि हो, नयाँ वर्ष 2081 साल। आज पहिलो दिन 1 गते। यहाँ इलेक्सनतिर झन् अत्याधिक भिड हुन्छ। हामी गुफा हो, गुफा गुफा गुफा। गुफा पोखरी जाने बाटो चाहिँ यस्तो छ। आज नयाँ वर्षले गर्दाखेरि मान्छेहरूको पनि एकदमै भिडभाड चाप छ। मौसम पनि सफा छ। आजको मौसम चिसो घमाइलो। गुराँस चाहिँ यो साल एकदमै राम्रोसित फुलेको रहेछ। कस्तो राम्रो है, आनन्द हेर्दाखेरि नि मन कति आनन्द हुने। निकै नै मनै लोभ्याउने गरी चाहिँ ग्रासहरू यहाँ खोलेको देख्न सकिन्छ अहिले। अन्त तिनजुरदेखि अलि मासतिर फेरि भन्ने ठाउँमा आइपुगेका छौँ। अब हामी यहाँनिर एकछिन आराम गर्नेछौँ र खानेकुराहरू खानेछौँ। कविताले होममेड खानेकुराहरू रेडी गरेर ल्याएको छ। कविताजी कस्तो भइरहेको छ तपाईँलाई अहिले? गुराँस देख्दाखेरि कस्तो लाग्यो? कति रमाइलो है गुराँस चाहिँ, गुराँस ढकमक्क। अब चाहिँ हामी यहाँ खाजा खान लागिरहेका छौँ। त्यही त है, घमाइलो पनि हो नि। स्वस्तिका, अनि तिमीलाई कस्तो भइरहेको छ त? गुराँस भइसकेर देख्थ्यौ अगाडि मजाले?
देखेको थियो अगाडि यहाँ हाम्रो बाबुहरूलाई कस्तो भइरहेको छ त एकदम रमाइलो भएको छ यता आएको थियो अन्त अगाडि यता तिनजुरेसम्म चाहिँ आएको त्यो आरआर पार्क केसम्म चाहिँ यति बेसी चाहिँ अहिलेसम्म फुलेको दिएको थिएन त्यही भेटारतिर चाहिँ अलिअलि फुलेको दिएको थियो धेरै त्यहाँ त हल्का रातो मात्र त हो भेटारमा त नि भेटारमा त नाति ए नाति कस्तो लाग्यो कस्तो भइरहेको छ त रमाइलो भइरहेको छ ल ल रमाइलो गर्नुपर्छ आज न्यु इयर पनि हो होइन आज रमाइलो गऱ्यो भनेदेखि वर्षभर रमाइलो हुन्छ क्या ल सबैलाई ह्याप्पी न्यु इयर होइन त ह्याप्पी न्यु इयर फुपाको भ्युअर्सहरूले सबैजनालाई अनि आमा कस्तो भइरहेको छ तपाईँलाई जुर्नुपर्छ है जुर्नुपर्छ होइन मन्दिर होस् मन्दिर होस् गुफा पोखरी होस् जुर्नुपर्छ नि होइन यहाँ मङ्गलबारे बजार आइपुगेका छौँ यहाँबाट गुफा पोखरी लगभग कति 10 मिनट जस्तो आइपुगिहाल्छु अब अहिले चाहिँ हामी यहाँ गुफा पोखरी आइपुगेका छौँ अहिले 1 बजेको छ बिहान हामी 6 बजीदेखि घरदेखि हिँडेको थियौँ र अहिले चाहिँ हामी यहाँ 1 बजीतिर आइपुगेका हौँ अब हामी यसै होटलमा आज हामी बस्नेछौँ अनि गुफा त माथि रहेछ गुफा चाहिँ यहाँ माथि हो होइन पोखरी चाहिँ तलतिर छ अहिले हामी पोखरीमा चाहिँ जान्छौँ गुफा चाहिँ हामी जाँदैनौँ होला अहिले हामी पोखरीतर्फ जाँदैछौँ भई कहाँ भेट्नुभएको कस्तो राम्रो कविता राई हो यो तिमीले बोकेको यो फुल कसले बनाइदिनु भएको आमाले आमाले मन पर्यो नि यो तपाईँको यो यो के बोक्नु भएको अरे डायमन्ड बोक्नु भएको अरे डायमन्ड खिच्नु अनि अर्को चाहिँ बत्ती भनेको होइन बत्ती जस्तै छ यो फुलको नाम के हो भनिदिनु त यो फुलको नाम यो फुलको नाम भनिदिनु न राली गुराँस राली गुराँस हो र घुम्नु आउनुभएको छ हो अब हामी कहाँ जाँदैछौँ भनिदिनु न त हामी पोखरी जाँदैछौँ भनिदिनु पोखरी हो पोखरी पोखरी कहाँ छ अनि कहाँ छ देख्नुभयो हातले ल्याइदिनु यस्तो ऊ भनेर ऊ त्यहाँ छ यो चाहिँ गुफा पोखरी हो बस न एकछिन यस गुफा पोखरी ठाउँको सबैभन्दा अलिकति यो मेन घुम्ने ठाउँ चाहिँ यी पोखरी हो यहाँनिर मौसम खोलेको बेलामा चाहिँ हिम श्रृङ्खलाहरूको एकदम राम्रो भ्यू देखिन्छ तर अहिले चाहिँ तुवालो कुहिरोले गर्दाखेरि हिमालहरू चाहिँ देखिएको छैन बसन्तपुरबाट करिब 2-2.5 घन्टा गाडीमा ट्राभल गरिसके पछाडि चाहिँ हामी यस ठाउँमा आउन सक्छौँ अनि मिस कस्तो हुँदैछ गुफा ठिकै रहेछ त्यस्तो नराम्रो पनि होइन वाउ पनि होइन गुफा पोखरी चाहिँ सानो रहेछ जस्ट पानी कम छ गुफा पोखरी अरे पोखरी चाहिँ देखियो गुफा चाहिँ देखिएन है थाहा छैन गुफा माथिर देखाउनु त त्यो डाँडामा माथिको डाँडामा छ तर हामी चाहिँ आदि बाटोसम्म गएर गुफा छैन
हामीलाई चाहिँ जाम ल जाम रुम जाम गुड मर्निङ फ्रम गुफा पोखरी. अहिले हामी यो गुफा पोखरीको हिमाली होटलमा छौँ. अब हामी यहाँनिर अहिले चाहिँ खाजा खाँदैछौँ. गुड मर्निङ गुफा पोखरी. हामी अहिले गुफा पोखरीमा छौँ. कस्तो हुँदैछ? एकदम रमाइलो छ. जाडो छ धरानमा, यस्तो गर्मी छ कि हिजो बेलुका त है कस्तो जाडो थियो. अहिले हामी चाहिँ गुफा पोखरीको हिमाली होटलमा छौँ है. तर एकदम तातो रुम दिनुभयो, त्यो चाहिँ एकदम आनन्द लाग्यो, मजा आयो. भाउजू रमाइलो हुँदैछ? गर्मीबाट है एकैचोटि जाडोमा आउँदा पनि जति रमाइलो रमाइलो. त्यही त, फेरि अहिले भ्यू पनि दामी देखिरहेको छ है हिमालको. कस्तो दामी देखिरहेको छ. बिजोग भइन्छ होला, बाटो हिलो भएर हुँदैन हुँदैन त्यस्तो खासै. एकदिन पानी हुँदैन नि, कन्टिन्यू पर्नु हुँदैन कि नानी. जाडो छ अनि आमा तपाईँलाई कस्तो भइरहेको छ? आमा तपाईँलाई कस्तो हुँदैछ? एकदम मन्दिर होस् मन्दिर होस् होइन, गुफा होस् जुर्नु पर्छ नि त. अनि बुवालाई कस्तो भइरहेको छ? तपाईँको छोटो मन्तव्य, तपाईँको छोटो अमूल्य मन्तव्य दिनु नि यहाँनिर. चिसोले गाडी स्टार्ट भएन अनि अहिले बल्ल गरेर आएको छ. उता लोलो सदाबहार आ रहा है. यता हिमालको दृश्यहरू देखिरहेको छ. अब चाहिँ हामी गुफा पोखरीबाट यता तिनजुरे हुँदै पातिपोर मन्दिर हुँदै घर फर्किने तयारीमा छौँ. वाओ बेबी, यो के हो? गुराँस नि बेबी, गुराँस नि देऊ न पापालाई, गुराँस हेरौँ त. कति राम्रो बेबी खोइ के भन्नु छ कि
माथि पाथिभरा मन्दिर जाँदैछौँ। यो घुर्बिसे बजार। यहाँ हाम्रा तीर्थयात्रीहरू, तीर्थालु भक्तजनहरू हिँड्दै हुनुहुन्छ। अहिले हामी पाथिभरा मन्दिर आइपुगेका छौँ। यहाँ नयाँ वर्ष, हिजो नयाँ वर्ष थियो, आज 2 गते हो। त्यही भएर पनि अलिकति बाक्लै भिड देख्न सकिन्छ। एकदम दिन घमाइलो छ, घाम मजाले लागिरहेछ। होइन के हो, कसो गर्नुभयो? ए भयो, नमस्ते। के छ, ठिकै छौ? हामी त माथि दिउँ के अरे, हिजो गुवा बोक्नु बाटो कस्तो छ? ठिकै छ बाटो। यो बाटो गएको फोर विलमा गएको हामी त, अलिक तपाईँको अलिक अरू गाडीहरूलाई त गाडी पर्ला। रिजर्भ हामी नै गाडी आफ्नै लै। हाम्रो 81 यहाँ हाम्रो उत्सवसँगलाई भेट भएको छ हाम्रो। ल, उहाँ पनि आउनुभएको छ फ्यामिलीसँग पूजा गर्नको लागि। कस्तो देखेर मैले बोलाइहालेँ। ल, रमाइलो गर्नुहोस्। के छ आजको प्लान अनि तपाईँको? आजको प्लान के छ? अब यहाँ सकेर अब यसो फोटो सोटो खिचाइ हुन्छ होला अनि फर्किने। ए, विशेष यसैको लागि आउनुभयो? ए, ल ल, हुन्छ, रमाइलो गर्नु। अहिले छुट्टीमा ट्रेकिङ चलेको चले, हिजो र आज 2 दिन, भोलि त लागिहाल्छ नि फेरि। आज किन त्यो सुरुवाले अब हामी मन्दिरमा पूजा गरिसकेका छौँ। तलतिर तिन्जुरेतर्फ लाग्दैछौँ। हामी तलतिर लाग्छौँ अब। हजुर, अहिले चाहिँ हामी छोलुङ पार्क आइपुगेका छौँ। यो बसन्तपुरमा छोलुङ पार्क निकै राम्रोसँग बनाएको छ। अब हामी एकछिन केही बेर यहाँनिर घुम्नेछौँ, त्यस पछाडि हामी घरतर्फ फर्किनेछौँ।